नमस्ते एभ्रीवान, वेलकम टु आवर च्यानल हाम्रो फुड स्टुडियो। मैले आज हजुरहरूको लागि योमारीको रेसिपी लिएर आएको छु। यो टिपिकल नेवारी डिस हो, जुन विशेष गरी योमारी पूर्णिको दिन खाइन्छ। यो चाहिँ नर्मली खुवा या चाकुको बनाइन्छ। मैले यो भिडियोमा दुबै राखेर बनाएको छु, सजिलैसँग बनाउन सक्नुहुन्छ। पुरा भिडियो पक्कै हेर्नुहोला है। हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने पक्कै गर्नुहोला, र साथै बेल आइकन पनि प्रेस गर्नुहोला आगामी भिडियोजको लागि। ल लागौँ है त यसलाई चाहिने इन्ग्रिडियन्ट्स तर्फ। यहाँ मैले लिएको छु 300 ग्राम जति चामलको पिठो। हजुरहरूले कुनै पनि चामलको पिठो युज गर्न सक्नुहुन्छ। यो घरमै बनाएको आधा कप चाकु। मैले यो भिडियोमा घरमै आफैले कसरी चाकु बनाउन सकिन्छ त्यो पनि देखाएको छु, हेर्दै गर्नुहोला। यो आधा कप खुवा, यो पनि मैले आफैले बनाएको छु। खुवा कसरी बनाउने हजुरहरूले हाम्रो लालमुनको रेसिपीमा हेर्न सक्नुहुन्छ, लिङ्क मैले तल डिस्क्रिप्सन बक्समा राखेको छु। यो 1 चम्चा खाने तेल। अब लागौँ चाकु बनाउन तर्फ। चाकु बनाउन मैले यहाँ लिएको छु 150 ग्राम जति गुड, 1 चम्चा घिउ, 3 चम्चा दुध र 2 चम्चा भुटेको तिलको धुलो। एउटा तातो प्यानमा मैले लिएँ यो गुड। हिट लो टु मिडियममा राख्नुहोला। गुडलाई चलाउँदा पकाउनुहोला ताकि यो नडढोस्। गुड मजाले पग्लेपछि 1 चम्चा जति घिउ राखेर फेरि चलाउँदै पकाउनुहोला। हजुरहरूले रेडिमेड चाकु पनि युज गर्न सक्नुहुन्छ, तर विदेशतिर चाकु नपाउने भएकोले मैले यो चाकु बनाउने तरिका पनि देखाएको हो। हेर्न सक्नुहुन्छ गुडको कलर बिस्तारै चेन्ज हुँदैछ। चलाउन चाहिँ नछोड्नुहोला है। यतिको कलर चाहिन्छ हामीलाई। अब 2-3 चम्चा दुध राखेर मजाले मिक्स गर्नुहोला। दुध राख्यो भने हाम्रो चाकु पछि छेलाउँदा पनि कडा हुँदैन। अब राख्नुहोस् 2 चम्चा भुटेको तिलको धुलो। यसको लागि तिललाई हल्का प्यानमा फ्राई गरेर ग्राइन्ड गर्नुहोला। अब राम्ररी मिक्स गर्नुहोला ताकि लम्प नहोस्। ल हाम्रो चाकु पनि रेडी भयो। अब यसलाई एउटा बाउलमा राख्नुहोला। अब लागौँ योमारी बनाउनु तर्फ। यहाँ चामलको पिठोमा मैले राख्दैछु तातो पानी। हजुरहरूले पनि तातो पानी राखेर मिक्स गर्नुहोला। तातो पानी हाल्यो भने डो धेरै सफ्ट हुन्छ, अनि पछि योमारी स्टिम गर्दा पनि फुट्दैन। पानी अलिक चिसो भएपछि हातले मिक्स गर्नुहोला। यतिको भएपछि 1 चम्चा तेल हालेर फेरि मिक्स गर्नुहोला। यो चाहिँ रोटी बनाउने डो भन्दा बढी मोइस्ट हुनुपर्छ। हाम्रो डो पनि रेडी भयो। अब यसलाई एउटा कपडाले छोपेर राख्नु ताकि डो ड्राई नहोस्। अब डोको यत्रो पोर्सन लिनुहोस् र बिस्तारै 2 हातको बिचमा रोल गर्दै अलि लामो सेपको बनाउनुहोला। अब यसको तलको पोर्सनलाई हातले यसरी रोल गर्दै पुच्छर आकार दिनुपर्छ, अनि माथिको पोर्सनलाई हातले बिस्तारै थिचेर फ्ल्याट गर्नुहोला। अब एउटा औँलामा तेल हालेर यसको बिचमा थिच्दै अनि रोल गर्दै पाल बनाउनुहोला। हात चाहिँ एकदम हल्का राख्नुहोला है। खुवा र चाकु मजाले अट्ने गरी प्वाल बनाउनुहोला। यतिको भएपछि यसमा आधा स्पेस भर्ने गरी खुवा हालेर बिस्तारै चोर औँला र बुढी औँलाको बिचमा राखेर प्वाल बन्द गर्दै माथि यस्तो सेप दिनुहोला। मैले चाहिँ फ्ल्याट आकार दिएको छु खुवाको योमारीलाई। राम्रोसँग हेर्नुहोला, म फेरि बनाउँदैछु। यो चाहिँ चाकु राखेर बनाउँदैछु।
अघि बनाएको चाको साह्रो हुन थाल्यो भने हजुरहरूले हल्का तताउनु होला। चाकु र खुवा चाहिँ हजुरहरूले आधा मात्र राख्नु होला यो मरीमा, धेरै भयो भने स्टिम गर्दा फुटेर बाहिर निस्किन सक्छ। मैले चाकुको योमारीलाई यस्तो आकार दिएको छु। यो सिङ जस्तो आकार चाहिँ सबैभन्दा फेमस योमारीको आकार हो। यसरी नै सबै डोको योमारी बनाउनु होला है। अब योमारीलाई स्टिम गरौँ। यो स्टिम गर्ने भाँडोमा मजाले ओइलले ग्रिस गर्नु होला ताकि योमारी यसमा नटाँसियोस्। अब योमरीलाई यसमा राख्नु होला। योमरीहरूको बीचमा अलिकति स्पेस राख्नु होला ताकि एकअर्कासँग नटासियोस्। यसरी नै सबै कन्टेनरमा तेलले ग्रिस गरेर योमरीहरू हाल्नु होला। अब यसलाई 1.5 लिटर जति पानी बोइल गरेर 10-15 मिनट जति स्टिम गर्नु होला। पाक्यो कि पाकेन भनेर हजुरहरूले औँलाले चेक गर्न सक्नुहुन्छ। स्टिकी छ भने पाकेको छैन। एकछिन अझ स्टिम गर्नु होला। हाम्रो चाहिँ पर्फेक्टली पाकिसकेको छ। म हिट अफ गर्दैछु। मैले चाहिँ योमारीलाई एउटा प्लेटमा यसरी सर्भ गरेको छु। योमारी चाहिँ फ्रेस, बासी दुवै एकदमै मिठो हुन्छ। यहाँ म चाकुको योमारी टुक्रा गरेर देखाउँदैछु। वाओ, हेर्नुहोस् त कति मिठो लागिरहेछ। अब हेर्नुहोस् यो खुवाको योमारी, यो पनि त्यस्तै सफ्ट र मिठो लागिरहेछ। हजुरहरूलाई हाम्रो रेसिपी मन परेमा लाइक, सब्सक्राइब र बेल आइकन प्रेस गर्नुहोला है। थ्याङ्क यू। बाई बाई।